तपाईले के पकाइ राख्नु भएको छ आमा? यो पाङ्रा। पाङ्रा ए, अनि लुम्बु अघि के भन्छ यसलाई? होइन लुम्बु, तामाङ भाषामा लुम्बु। खासमा यो के हो आमा? खानेकुरा हो होइन? अनि यो के को पिठोको यो? ए, गहुँको पिठोलाई मुसेर अनि के गर्ने हो? पाङ्रा तातो पानीमा उमाल्ने हो। यसलाई सामान्य भाषामा पानी रोटी पनि भन्छन्। एकछिन खै कस्तो हुँदो रहेछ त्यो निकाल्नु त, एउटा कस्तो हुँदो रहेछ? ए, यस्तो हुन्छ है। यसमा चिनी चिनी हाल्नुपर्छ कि नै? ए, हाले पनि राम्रै हुन्छ होइन? ए, भनेपछि यो स्वास्थ्यको लागि जसरी मोमोलाई बाफमा पकाइन्छ त्यस्तै पानी रोटीलाई तातो पानी यो पानीमा भग भग उमालेपछि रोटी बन्यो होइन? यो स्वास्थ्यको लागि धेरै लाभदायक छ। यो पहिल्यैदेखि हो कि यो बिचमा आएर पकाउनु थाल्नुभयो? खाने ए यो पहिले यो परम्परागत खाजा हो? ए, जमानादेखिकै चलिआएको खाजा। ए, अहिले चाहिँ चटपट खान्छन् है बडी? यो पानी रोटी हो, यसरी भग भग गहुँ मकैको हुन्छ कि हुँदैन? यो मकै कोदोको पनि हुन्छ, गहुँको पनि हुन्छ, कडुको पनि हुन्छ, सबैको हुने रहेछ। ए, यो पानी रोटी, टमाटर, गोलभेडा, टिमुरको छोप, हरियो खोर्सानी, गोलभेडा, टिमुर र हरियो खोर्सानीको छोपसित खाँदा स्वादिष्ट हुन्छ। आफ्नो ठाउँ अनुसार फरक फरक किसिमका परिकारहरू खाने नेपालीहरूको प्रचलन छ। झापातिर गयो भने भक्का हुन्छ, दाङतिर गयो भने ढिक्री भन्छ, र यो धादिङको यो खन्यावास गाउँपालिकामा यो तामाङ बस्ती रहेको छ, यसमा उहाँले यो लुम्बो पानी रोटी यसरी खाजाको रूपमा खाने प्रचलन रहेको छ।